नमस्कार, यो समाचारमा स्वागत छ। म दीक्षा राई, म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। संगठित अपराधको 60 दिने हदम्याद टेकेर शरणार्थी प्रकरणमा भोलि मुद्दा दर्ता गरिँदै 16 अभियुक्तलाई थप दुई दिन हिरासतमा राख्न अनुमति, अनुसन्धानमै ओलीको आशंका। सरकारको नीति तथा कार्यक्रम राष्ट्रिय सभाबाट बहुमतले पारित, आफू जस्तो प्रधानमन्त्री ड्रेसले नपाउने प्रचण्डको दावी, सदनमा सांसदको उपस्थितिलाई लिएर चर्को आलोचना। 11 पटकको प्रयासमा प्रचण्ड नेतृत्वको मन्त्री परिषदले पायो पूर्णता, एक मन्त्री र एक राज्य मन्त्री थपिए। माओवादीको असन्तुष्टिका बीच मधेस प्रदेशमा मन्त्रीमण्डल विस्तार। सुडानमा युद्ध विरामको अवधि सुरु भए पनि रोकिएन युद्ध, राजधानी खार्तुम सहित वरपर क्षेत्रमा हवाई हमला र झडप, लाखौं नागरिकको ज्यान जोखिममा। र नेपाल एनएससी काबा महिला भलिबल च्यालेन्ज कपको सेमी फाइनलमा प्रवेश, आइसिसी एक दिवसीय विश्वकप क्रिकेटको छनौटमा नेपाल र वेस्ट इन्डिज एउटै समूहमा। अब समाचार विस्तारमा। काठमाडौँ जिल्ला अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जनालाई थप 2 दिन हिरासतमा राख्ने अनुमति दिएको छ। प्रहरीले यो प्रकरणको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको छ भने भ्रष्टाचार र अकुत सम्पत्तिको अनुसन्धान गर्न अख्तियार र सम्पत्ति शुद्धिकरणलाई गुहारेको छ। यो मुद्दा अब कसरी अगाडि बढ्छ भने आम चासो र चर्चा समेत सुरु भएको छ। एक रिपोर्ट। अनुसन्धान सुरु भएको 58 दिनमा नक्कली भुटानी शरणार्थी प्रकरणको प्रतिवेदन प्रहरीले सरकारी वकिल कार्यालयमा बुझायो। प्रहरीको प्रतिवेदनमा 3 मुद्दा लगाउन राय दिएको छ, जसमा राजविरुद्धको अपराध, सङ्गठित अपराध र ठगी कसुरलाई मात्र समेटिएको छ। तर शरणार्थीको कोटामा अमेरिका पठाउने नाममा ठगी धन्दा सञ्चालन गरेको समूहले सरकारी कागजात पनि किर्ते गरेको भेटिएको छ। 2079 चैत्र 12 पक्राउ परेका केशव दुलाल, 5 थरका टङ्क गुरुङ र ललितपुर घर भएका सानो भण्डारीको विद्युतीय उपकरणमा शरणार्थी परिचय पत्र भेटिएको थियो भने गृह मन्त्रालयबाट जारी भएको देखिने ती परिचय पत्र नक्कली रहेको जवाफ गृह मन्त्रालयले प्रहरीलाई लिखित रूपमै दिएको छ। तर ती परिचय पत्र नक्कली बनाएको कसुरमा सजाय गर्न प्रहरीले माग दाबी नै लिएको छैन। जसलाई ती परिचय पत्रको प्रिन्ट कपी फेला नपर्नु भएको बताएको प्रहरीले तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलको भने सल्लाहकारदेखि श्रीमतीसम्मलाई अनुसन्धानमा तानेको छ। छोरा प्रतीक फरार भएका कारण बादल र उनकी पत्नीको हकमा तत्काल प्रमाण जुट्न नसके पनि प्रमाण भेटिएको बेला उनीहरू विरुद्ध मुद्दा चलाउने गरी प्रहरीले अनुसन्धान प्रतिवेदन पेश गरेको छ। त्यस्तै नयाँ तथ्य फेला परे मुद्दा थप्ने र नयाँ व्यक्ति जोडिए मुद्दा लगाउने विकल्प खुल्ला राखेको प्रहरीले सार्वजनिक पद धारण गरेका पूर्व र बालवाला आरोपित विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत भ्रष्टाचार र अन्यका हकमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग मार्फत थप अनुसन्धानका लागि लेखी पठाउन पनि सिफारिस गरिएको छ। यद्यपि यसलाई कस्तो मुद्दा चलाउने भन्ने अन्तिम निर्णय सरकारी वकिलको कार्यालयमा निहित रहनेछ। फलत अन्तिम कसरतमा रहेको सरकारी वकिल कार्यालयप्रति सडकदेखि सदनबाटै चासो व्यक्त भएको छ। तर प्रमाण र तथ्यका आधारमा कसैलाई नछोड्ने बासासहित प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्म अघि बढिरहँदा यसबारेमा सोधिएको प्रश्नबाट भने उनीहरू उम्किँदै आएका छन्। फलत सदनमा प्रश्न उठाएका राष्ट्रपाका सांसद मनिष झाले सुनियोजित केही सेटिङमा गरिएको टेलिभिजन अन्तर्वार्ताहरूले नै सबै प्रश्नहरूको जवाफ नदिने बताएका छन्। नक्कली भुटानी शरणार्थीको विषय र त्यसमा हामीले अपेक्षा गरिरहेका केही निर्णयहरू छन्। केही सुनियोजित केही सेटिङमा गरिएको टेलिभिजन अन्तर्वार्ताहरूले सबै प्रश्नहरूको जवाफ दिँदैन, त्यसले सबै चिज पखालियो भन्ने भ्रम पनि नरहोस्। भ्रष्टाचारको कुरा हामी पटक पटक उठाउँछौँ, विभिन्न फोरमहरूमा उठाउँछौँ र सबैभन्दा अपेक्षा राखेर रा सदनमा उठाउँछौँ, तर जवाफ आउँदैन। सत्तापक्षकै सांसद अनसनमा बस्नुपर्ने बाध्यता अवस्थामा के हामीलाई पनि त्यही सन्देश दिन खोजेको सरकारले कि गएर अनसन बस अनि जवाफ पाउँछौ, त्यो हो भने हामी तयार छौँ। हुन पनि बिचौलिया पक्राउ पर्दा संलग्नहरूको नाम धमाधम पकाउन सफल भएको प्रहरी ठुला माछा पक्राउ पर्न थालेपछि त्यसभन्दा माथि जान सकेन। पोलिएका केही नामहरूको संलग्नता पुष्टि नहुँदा
प्रतीक थापा र बेचन झा जस्ता व्यक्ति फरार अवस्थामा छन्। टोपबहादुर रायमाझीले केही बोले पनि बालकृष्ण खाँडको मौनताले प्रहरीलाई अनुसन्धानको लहरो यतिमै टुङ्ग्याउने अवस्था सिर्जना भयो। प्राविधिक रूपमा समेत सचिव टेकनारायण पाण्डेको मोबाइल डाटा रिकभर गरेर धेरै क्लु भेटाएको प्रहरीले खाँडको मोबाइलबाट केही प्राप्त गर्न सकेको छैन भने अन्तिम समयमा गिरोहमा नाम जोडिएका फरार बेचन झा जो टोपबहादुर र खाँडको मध्यस्थकर्ता रहेको नयाँ तथ्य भने प्राप्त भएको छ। भारतीय नागरिक र नेपालमा बिचौलिया बनेका उनलाई पक्राउ परे थप केही आउन सक्ने प्रहरीको आशाका बीच प्रतिवेदन बुझाएपछि फरार केही व्यक्तिहरू उप पनि पूरक अनुसन्धान गर्ने तयारी भने प्रहरीको छ। तर राजनीतिक नेतृत्वसँग बढी जोडिने भएकै कारण चलखेलको केन्द्र सरकारी वकिल कार्यालय बन्न सक्ने र भिन्न खालका खबरहरू मिडियामा आउँदा कतै सेटिङ त हुने होइन भन्ने डर समेत व्याप्त छ। यही कारण अनुसन्धान र तानिएका व्यक्तिबारे चासो बढेको बताउने पूर्व प्रशासक खेमराज रेग्मी अनुसन्धानकै क्रममा सबै सूचना माग्नु उचित नहुने बताउँछन्। हामीले उनीहरूमाथि विश्वास गर्नुपर्छ, नम्बर एक। नम्बर दुई, उनीहरूले त्यो सूचना माग्नु किन पनि चाहिँ जायज छ भनेर भने त्यो सूचना माग्यो भने जनप्रतिनिधिहरू पनि यो केसमा चाहिँ चासो राखेका छन् र झालमेल गरेर चाहिँ यसलाई चाहिँ त्यत्तिकै चाहिँ तुवाउने काम चाहिँ नहोस् भन्ने कुराको एउटा चाहिँ त्यो दबाब पनि चाहिँ हो। राणाकालमा सबैभन्दा धेरै शासक विरुद्ध नै राज्य विरुद्धको अपराध आकर्षित भए तापनि 2046 सालको जनआन्दोलनपछि जननिर्वाचित सरकारले शासन प्रशासनमा बसेका उपर चल्न लागेको यो नै ठुलो मुद्दा हो। फलत यसको अनुसन्धान र तानिने एक एकजना अनुसन्धानको घेरामा आउनुपर्ने तथा भइरहेको अनुसन्धानबारे जानकारी हुनुपर्ने माग बढ्नुलाई अस्वाभाविक मान्न सकिन्न। तर धेरै सूचना बाहिर जाँदा निर्मला प्रकरणकै जस्तो हालत हुने त होइन भन्ने डर समेत व्याप्त भन्दा प्रमाणका आधारमा भएको बलियो अनुसन्धान र त्यसैको आडमा दह्रो मुद्दा दायर गरेर प्रकरणमा संलग्नलाई कारवाहीको कठघरामा ल्याएर सम्बन्धित पक्षले आफूलाई प्रमाणित गर्नुपर्ने देखिन्छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा एमालेलाई मुस्न कर कापमा नाम मुस्न लगाएको आरोप लगाउनु भएको छ। जनसङ्गठन पदाधिकारी भेलालाई सम्बोधन गर्दै उहाँले यो प्रकरणमा एमाले संलग्न नभएको भन्दै एमालेका कोही नेता कहीँ कतै दोषी देखिए कारवाहीको लागि आफै अग्रसर हुन समेत हुने समेत बताउनुभयो। भ्रष्टाचारको आरोप लाग्दैमा कसैलाई अपराधी करार गर्न नमिल्ने भन्दै उहाँले नेपालको छानबिन आफूले देखेको र त्यसलाई परिवर्तन गर्न आफूहरू लागि परेको बताउनुभयो। कार्यक्रममा उहाँले सरकार आफ्नै खर्च धान्न नसक्ने अवस्थामा पुग्दा पनि बेखबर रहेको टिप्पणी गर्नुभएको छ। सरकारले विदेशीसँग एउटा कुरा र संसदमा अर्कै कुरा गर्ने गरेको भन्दै उहाँले मुलुकको आर्थिक अवस्था छेद विच्छेद अवस्थामा पुगेको र राजनीति अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको बताउनुभयो। अब बाँकी समाचार। आर्थिक वर्ष 2080-81 लागि सार्वजनिक भएको सरकारको नीति तथा कार्यक्रममाथिको छलफल जारी छ। तीन दिन चलेको छलफलमा सहभागी सांसदहरूले नीति तथा कार्यक्रम पुनर्लेखन गर्नुपर्नेदेखि हुबहु पारित गर्नुपर्नेसम्मका धारणा व्यक्त गरिरहेका छन्। एक रिपोर्ट। आगामी आर्थिक वर्ष 2080-81 लागि सार्वजनिक भएको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभा बैठकमा तीन दिनसम्म छलफल चल्यो। छलफलका क्रममा सत्ता साझेदार दलका सांसदहरू नीति तथा कार्यक्रमको बचाउमा उत्रिए भने विपक्षी दलका सांसदहरू पुनर्लेखन नै गर्नुपर्ने पक्षमा देखिए। मंगलबारको बैठकमा जनमत पार्टीका अध्यक्ष तथा सांसद डाक्टर चन्द्रकान्त राउतले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम संघीयता विरोधी भएको टिप्पणी गरे। नीति तथा कार्यक्रममा जम्मा तीन पटक मात्रै संघीयता उल्लेख गरेको भन्दै उनले प्रदेश प्रहरी कर्मचारी समायोजन लगायतका संघीयता कार्यान्वयनसँग सम्बन्धित विषयलाई ठोस रूपमा सम्बोधन गर्न पहल गर्नुपर्ने बताए। वित्तीय संहिताको प्रभावकारी कार्यान्वयन गरिनेछ, त्यो बाहेक यहाँ कुनै ठोस कार्यक्रम संहिता बारेमा ल्याएको छैन। यसप्रति सरकार र नीति निर्माताहरू गम्भीर हुनु जरुरी छ। संहिताका विभिन्न मुद्दाहरू प्रदेश प्रहरी कर्मचारी समायोजनको विषयलाई ठोस रूपमा सम्बोधन गर्ने पहल हुनुपर्दछ। स्वतन्त्र पार्टीले सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रम परम्परा धान्न ल्याइएको दस्तावेज मात्रै भएको टिप्पणी गरेको छ। रासोपाका सांसद स्वर्णिम वाग्लेले छलफलमा भाग लिँदै नीति तथा कार्यक्रम केवल कर्मकाण्डमा मात्रै अल्म लिएको टिप्पणी गरे। नवीनता, ऊर्जा, प्रेरणा र महत्वाकांक्षाको कसीमा उभिएर नीति तथा कार्यक्रम अझ राम्रो ल्याउन सकिने उनको तर्क छ। तर्क वितर्कहरू आएका छन्। एउटा पक्षले भनेको छ गजबको भिजन बोकेको अद्वितीय दस्तावेज छ, अर्को पक्ष भन्छ यो अल्छी विद्यार्थीले टिप्पण टापन गरेर हतारमा लेखेको कालो अक्षरको थुप्रो जस्तो छ भनेर पनि आलोचना। राष्ट्रिय स्वतन्त्र पार्टी
एक्सट्रिम पोजिसनहरू राख्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी रचनात्मक प्रतिपक्षीको भूमिकामा उभिएको छ र हामी भन्छौँ यो हो परम्परा धान्नलाई ल्याइएको एउटा दस्तावेज हो र परम्परा धानिएको पनि छ। नवीनता, ऊर्जा, प्रेरणा, महत्वाकांक्षा इत्यादिका कसीमा हामी अझ राम्रो गर्न सक्थ्यौँ होला। जेठमा ठुलो आकारको बजेट ल्याउने र माघमा चुपचाप घटाउने गरिएको भन्दै यसपालि यथार्थपरक बजेट ल्याउन सरकारलाई उनको सुझाव छ। सत्ता बाहिर रहेको नेकपा एमालेका सांसद गोकुल बास्कोटाले पनि नीति तथा कार्यक्रममाथि टिप्पणी गरेका छन्। उनले नीति तथा कार्यक्रम सुन्दा कर्णप्रिय र परिणाम नदिने खालको रहेको बताए। अमूर्तै अमूर्त भएको दस्तावेज लिएर आउनु भएको छ अनि उल्टो अर्कालाई धारे हात लाउनुपर्छ। नेतृत्वको जिम्मेवारी कसको? सम्हालेर लाने जिम्मेवारी कसको? अर्थतन्त्रमा देखिएका समग्र समस्याहरू, ब्याजदरमा देखिएका कुराहरू, कृषि क्षेत्रमा उत्पादन र उत्पादनको क्षेत्र, उत्पादकत्व वृद्धिको क्षेत्रमा देखिएका कुराहरू, वितरणका क्षेत्रमा र व्यवस्थापन क्षेत्रमा देखिएका कुराहरू, शीत भण्डारका क्षेत्रमा देखिएका कुराहरूलाई सम्बोधन गर्न यहाँ कुनै कुरा छ र? सुन्दा कर्णप्रिय, परिणाम सुन्न हुनेवाला त्यही छ। प्रतिपक्षले नीति तथा कार्यक्रमको चर्को आलोचना गर्दै गर्दा सत्ता पक्ष भने यसको बचाउमा लागेको छ। नेकपा माओवादी केन्द्रका सांसद हितराज पाण्डेले नेपाल सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2080-81 नीति तथा कार्यक्रम वस्तुगत अवस्थालाई सम्बोधन गरिएको र नेपाली जनतालाई आशा जगाउने खालको भएको भन्दै दृढ समर्थन जनाए। अहिलेको सरकारले भ्रष्टाचारको छानबिनलाई अगाडि बढाएको, कृषिलाई प्राथमिकता दिई उत्पादनलाई बढाउने सम्भावना रहेको समेत उनले बताए। 188 बुनामा समेटिएको यो नीति तथा कार्यक्रम समग्रमा अहिलेको वस्तुगत अवस्थालाई समेटेर ल्याइएको वस्तुवादी कुराले होइन, कामले र नेपाली जनतालाई आशा जगाउने खालको छ। त्यसकारणले म यसको दृढ समर्थन गर्दछु। 275 सांसद रहेको प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथि छलफलको तेस्रो दिनसम्म आइपुग्दा सांसदको उपस्थिति नगन्य देखियो। सहभागी भएका सत्तापक्ष र प्रतिपक्षका सांसदहरू पनि रचनात्मक बहसको सट्टा जुहारीमै केन्द्रित भए। सरकारकै नीति तथा कार्यक्रममाथिको छलफल हुँदै गर्दा अन्त्यसम्म 2 मन्त्री मात्रै रहेको विषयले समेत चर्चा पायो। पहिलो र दोस्रो दिन जस्तै तेस्रो दिनको छलफलमा पनि सुरुमा केही सांसदहरू देखिए पनि अन्तिम समयमा आइपुग्दा अधिकांश सांसद हाजिर गरेर बाहिरिए। नीति तथा कार्यक्रममाथि छलफलमा सहभागी सांसदहरूले बुदागत रूपमा आफ्ना धारणा राखे पनि यसलाई पारित गर्न सरकारसँग स्पष्ट बहुमत छ। प्रतिपक्ष दलले पुनर्लेखन गर्नुपर्ने या केही बुदा संशोधन गर्नुपर्ने भनेर माग गरे पनि सरकारले भने संसदबाट जस्ताको तस्तै पारित गर्ने तयारी गरेको छ। संसदमा छलफलका लागि नीति तथा कार्यक्रम सार्वजनिक भएको भए पनि बहुमतको आडमा जस्ताको तस्तै पारित गर्ने तयारीले यो 3 छलफल नै प्रक्रिया पूरा गर्ने मेसो या भनौँ कर्मकाण्डका लागि राखिएको देखिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जवाफ दिएसँगै राष्ट्रिय सभा बैठकबाट सरकारको आगामी आर्थिक वर्ष 2080-81 नीति तथा कार्यक्रम पारित भएको छ। गएको शुक्रबार जेठ 4 दुवै सदनको संयुक्त बैठकमा सार्वजनिक भएको नीति तथा कार्यक्रममाथि दुवै सदनमा छलफल भएको थियो। नीति तथा कार्यक्रम संशोधन गर्नुपर्ने लगायत आवाज बैठकमा सुनिएपछि राष्ट्रिय सभाको बहुमतले यसलाई पारित गरेको हो। एक रिपोर्ट। गएको शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले दुवै सदनको संयुक्त बैठकमा नीति तथा कार्यक्रम सार्वजनिक गरेकोमा राष्ट्रिय सभाले यसलाई बहुमतले पारित गरेको छ। मङ्गलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदहरूले उठाएका प्रश्नको जवाफ दिएसँगै राष्ट्रिय सभाबाट नीति तथा कार्यक्रम बहुमतले पारित भएको हो। नीति तथा कार्यक्रम पारित गर्दै गर्दा प्रधानमन्त्री प्रचण्डले दार्चुलाको लिम्पिया दुरा लिपुलेख र कालापानी नेपाली भूमि हो भन्नेमा सरकार प्रष्ट रहेको बताए। थातिरहेको सीमा समस्या, ऐतिहासिक सन्धि, नक्सा र तथ्य प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट समाधान गर्ने बताएका उनले सत्तापक्ष र प्रतिपक्ष दुवैले समर्थन गरेको आफू जस्तो प्रधानमन्त्री सदनले स्थितिमिति नभेटिने सम्म भन्ने भ्याए। यो मौलिक विशेषतालाई हामी सबैले ध्यान दिन जरुरी छ भनेर म प्रारम्भमै ध्यान आकर्षण गर्न चाहन्छु। यो एउटा विशेषता भयो। अर्को एउटा विशेषता पनि मौलिक छ, किनभने अघिल्लो पटक सत्तापक्ष र प्रतिपक्ष दुवैले
समर्थन गरेको प्रधानमन्त्री हुँ म चाहिँ। यस्तो प्रधानमन्त्री पनि सितिमिति भेटिँदैन नेपालको इतिहासमा, मौलिक भेटिएको छ। चीनमा सम्पन्न बोआओ फारममा नजाने निर्णय नेपालले नगरेको प्रधानमन्त्रीले सदनमा जानकारी गराए। पहिले भारत भ्रमण गर्ने वा चीन भन्ने कुनै संवैधानिक वा कानुनी बाध्यता नभएको भन्दै उनले चिनिया राजदूतले नै चीन भ्रमण सारेका कारण आफू भारत भ्रमणमा जान लागेको प्रश्न पारे। उत्तरले बोआ फोरममा निम्ता गरेको पक्कै पनि हो, तर त्यहाँ हामी नजाने भनेर निर्णय नेपाल सरकारले गरेको होइन। म मान्य सदस्यहरूलाई प्रष्ट होस्, बरु चिनिया राजदूतले नै यहाँको राष्ट्रपति र उपराष्ट्रपति चुनावको दबाव, यहाँ गठबन्धन बन्ने र भत्कने प्रक्रिया सायद देखेपछि उहाँहरूले सरकारको अप्ठ्यारोलाई बुझेर उहाँले नै मलाई निकै अप्ठ्यारो देखिन्छ, तपाईँ त बुवा फोरममा जान त सम्भव देखिराखेका छैनौँ, हामीले अलि पछि गरौँ कि क्या चिन भ्रमण भनेपछि मैले उहाँलाई तपाईँले यहाँको मर्का बुझिदिनु भयो धन्यवाद भने मात्रै हो। देशको अर्थतन्त्र सुदृढ गर्न भन्सार नीति दह्रो बनाउनका साथै चोरी पैठारी रोक्न कठोर बन्नुपर्ने, करको दायरा बढाउनु पर्ने, भ्रष्टाचारलाई दृढताका साथ नियन्त्रण गर्नु सरकारको प्राथमिकता रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। प्रचण्डले देशको अर्थतन्त्र दबावमा रहेको स्वीकार गरे पनि श्रीलङ्काकै स्थिति बन्ने अवस्था भने नरहेको बताएका छन्। सरकार सबै खाले विसङ्गति र विकृतिहरू, चाहे त्यो सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित हुन्, चाहे त्यो राजस्व सङ्कलनसँग सम्बन्धित हुन्, चाहे भ्रष्टाचारका अरू कुनै पनि किन नहुन्, चाहे अकुत सम्पत्तिको छानबिन गर्ने कुरा हो, सबैतिर क्रमशः र गम्भीर रूपले यो समाजमा र यो देशमा व्याप्त विसङ्गति हटाउने दृढ इच्छा शक्तिको साथ अगाडि बढेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसपटकको नीति तथा कार्यक्रम पनि कर्मकाण्डी मात्रै भएको प्रतिपक्षले आरोप लगाइरहँदा प्रधानमन्त्रीले राष्ट्रिय सभाबाट नै त्यसको खण्डन गरेका छन्। मूलत नीति तथा कार्यक्रम आर्थिक वृद्धि र रोजगारी सिर्जनामा केन्द्रित भएको भन्दै शङ्का गर्नुपर्ने ठाउँ नभएको उनको तर्क छ। सरकारको नीति तथा कार्यक्रम गएको फुलिन्दा मात्रै नभएको उनको दावी छ। भ्रष्टाचारको मुद्दामा बोल्दै प्रधानमन्त्रीले सरकार दृढतापूर्वक अगाडि बढेको र अब सबै खाले विकृति विसङ्गति विरुद्ध कठोर हुँदै सरकारले अकुत सम्पत्तिको पनि छानबिन गर्ने प्रतिबद्धता जनाएका छन्। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले ऐन कानूनको प्रभावकारी कार्यान्वयन हुन नसकेको बताउनु भएको छ। काठमाडौँमा भएको जलवायु परिवर्तन सम्बन्धी नीतिगत बहसलाई सम्बोधन गर्दै अध्यक्ष तिमल सिन्हाले नीति बन्ने तर कार्यान्वयन नहुने कारणले आवश्यक ऐन बनाउने सवालमा पनि समस्या उत्पन्न भएको बताउनु भएको हो। उहाँले सरकारको नीति तथा कार्यक्रममाथि सङ्घीय संसदमा हुने छलफल पनि कर्मकाण्डी बनेको टिप्पणी गर्नुभयो। उहाँले बजेट लेखिसकेपछि प्री बजेटका नाममा हुने छलफलको कुनै औचित्य नरहेको र त्यसले मुलुकको समस्या समाधान पनि गर्न नसक्ने दावी गर्नुभयो। नीति कार्यक्रम या कुनै ऐन कार्यान्वयन गर्ने सवालमा बजेट नभए त केही पनि हुँदैन। अब बजेटको बारेमा व्यवस्था गर्दाखेरि अघि पनि मान्यज्यूले भन्नुभएको छ, हामी सबैले देखेका छौँ, अहिले बजेट आउँदैछ। बजेट माग भएकोलाई मात्रै स्याम्पलको रूपमा एकचोटि हेऱ्यो भने अनि जलवायु परिवर्तन दिगो विकासका लक्ष्य पुरा गर्नलाई कति माग भएको छ नि त, माग्नेहरूले कति मागेका छौँ र अनि दिनेहरूले कति दिनुहुन्छ योजनाहरू। यस कारण यो चिज सबैभन्दा महत्त्वपूर्ण हो जस्तो लाग्छ, किनकि यस्ता विषयहरूमा माननीयजीहरूले अलि विषयगत हिसाबले पनि उठाउने दिगो विकासका लक्ष्य प्राप्तिको लागि त्योभित्र नै यो जलवायु परिवर्तन सम्बन्धी पनि आउँछ। अध्यक्ष तिमल सिन्हाले वातावरण संरक्षण गर्ने दिगो विकास लक्ष्य हासिलका लागि विद्युतीय सवारीमा विशेष छुटको व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार।
सरकारले विद्यालय क्षेत्र सुधार कार्यक्रमका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 120 मिलियन डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले विद्यालय शिक्षा क्षेत्र आयोजनाका लागि शिक्षाका लागि विश्वव्यापी साझेदारी कार्यक्रमबाट प्राप्त हुने 9.7 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय लिएको सरकारका प्रवक्ता तथा संचार मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। यस्तै अर्थ मन्त्रालयको प्रस्तावमा मानव संसाधन छात्रवृत्ति जोडिएस तेस्रो चरण प्रथम ब्याचका लागि प्राप्त हुने 41 करोड रुपियाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने सरकारले निर्णय गरेको छ। अर्थ मन्त्रालयकै प्रस्तावमा भन्सार विधेयक सम्बन्धी नयाँ विधेयक तर्जुमाका लागि सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। यस्तै परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान विकास समिति गठन तेस्रो संशोधन आदेश 2080 स्वीकृत गर्ने निर्णय भएको छ भने प्रत्येक वर्ष असोज 2 गते राष्ट्रिय शिक्षा दिवस मनाउने निर्णय समेत सरकारले गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदले पूर्णता पाएको छ। जनता समाजवादी पार्टी जसपाका वीरेन्द्र कुमार महतो वन तथा वातावरण मन्त्री र प्रमिला कुमारी शिक्षा विज्ञान तथा प्रविधि राज्य मन्त्री बनेसँगै मन्त्री परिषदले पूर्णता पाएको हो। प्रधानमन्त्री प्रचण्डले सरकार गठन भएको 5 महिनापछि मन्त्री परिषदलाई पूर्णता दिनुभएको हो। 5 महिनाको अवधिमा उहाँले 11 पटक मन्त्री परिषद विस्तार गर्नुभएको छ। आज जसपाबाटै थप 1 मन्त्री थपिएपछि प्रचण्ड नेतृत्वको मन्त्री परिषद 25 सदस्य पुगेको छ। नेपाली कङ्ग्रेसका 1 उपप्रधानमन्त्री सहित 9 मन्त्री, माओवादी का 1 उपप्रधानमन्त्री सहित 5 मन्त्री र 1 राज्यमन्त्री, एकीकृत समाजवादीका 2 मन्त्री र 1 राज्यमन्त्री तथा नागरिक उन्मुक्ति लोकतान्त्रिक समाजवादी र नेपाल समाजवादी पार्टीका 1-1 मन्त्री सहित सरकारमा सहभागी भएका छन्। मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवले मन्त्री परिषद विस्तार गर्नुभएको छ। माओवादी केन्द्र सहितका दलको असन्तुष्टिका बीच मुख्यमन्त्री यादवले नेपाली कङ्ग्रेसका 2 र नेकपा एकीकृत समाजवादीका 1 जनालाई मन्त्री नियुक्त गर्दै प्रदेश प्रमुख समक्ष पद तथा गोपनीयताको शपथ ग्राउनु भएको हो। प्रदेश सरकारमा कङ्ग्रेसबाट भौतिक पूर्वाधार विकास मन्त्रीका रूपमा कृष्ण प्रसाद यादव र स्वास्थ्य मन्त्रीको रूपमा वीरेन्द्र प्रसाद सिंहले शपथ लिनुभएको छ। यस्तै भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीका रूपमा नेकपा यसबाट गोविन्द बहादुर नेउपानेले शपथ लिनुभएको छ। तर सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रले भने मन्त्रालय भागभण्डामा असन्तुष्टि जनाउँदै सरकारबाट बाहिरिने निर्णय गरेको छ। दुवै खुट्टा गुमाएर पनि सगरमाथाको चुचुरोमा पुग्न सफल हरि बुढा मगरलाई सरकारले भव्य स्वागत गरेको छ। सगरमाथा आरोहणपछि काठमाडौँ आइपुगेका बुढा मगरलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सरकारले भव्य स्वागत गरेको हो। स्वागत कार्यक्रममा मगर समुदायले झाँकी समेत प्रस्तुत गरेका थिए। एक रिपोर्ट। विश्वको सर्वोच्च शिखर सगरमाथा सफल आरोहण गरेर रोल्पाका हरिबुढा मगरले अपाङ्गता भएका व्यक्तिले पनि साहसी काम गर्न सक्छन् भन्ने संसारलाई देखाइदिए। ब्रिटिस सेनामा रहँदा सन् 2010 तालिबानको एम्बुसमा परेर दुवै खुट्टा गुमाएका बुढा मगरले 5 वर्ष अघि सगरमाथा चुम्ने कुरा गर्दा समेत धेरैले पत्याएका थिएनन्। तर उनै बुढा मगरले शुक्रबार दिउँसो सर्वोच्च शिखर चुम्न सफल भए। शिखर चुमेका 4 दिनपछि काठमाडौँ आइपुगेका उनलाई सरकारले काठमाडौँमा भव्य स्वागत गरेको छ। उनको स्वागतमा मगर समुदायले झाँकी समेत प्रस्तुत गरेको थियो। गुणामाथिसम्म खुट्टा गुमाएर सगरमाथा आरोहण गर्ने पहिलो आरोही बनेका उनलाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती पनि पुगेका थिए। त्यसक्रममा उनले विश्व कीर्तिमानी राख्न सफल बुढा मगरलाई सम्बोधन गर्ने कुनै शब्द आफूसँग नरहेको बताए। उनले गरेको कामको साथमा सरकार सदैव रहेको भन्दै उनले बुढा मगरले विश्वलाई नै नयाँ सन्देश दिएकोमा खुसी व्यक्त गरे। हरिबुढा मगर मात्रै होइन, नेपाल र नेपाली जनताको तर्फबाट विश्व मानव समुदायलाई उहाँले एउटा नयाँ सन्देश दिएर आउनुभएको छ। अथवा उहाँसँग भएको इच्छा शक्ति, उहाँको उत्कट चाहना र मेहनतले आज उहाँ जस्तो मान्छे सगरमाथा आरोहण गर्नु सक्दो रहेछ भन्ने कुरा व्यवहारले साबित गर्नुभएको छ। र उहाँले आफ्नो जीवनमा आफ्नो अदम्य साहस पटक पटक साबित गर्दै आउनुभएकोमा धेरै धेरै म बधाई दिन चाहन्छु।
सन् 1999 ब्रिटिस गोर्खा सेनामा भर्ती भएका बुढा मगरले एम्बुसमा परेर 2010 दुवै खुट्टा गुमाउनु पर्दा जीवन नै सकिएको जस्तो महसुस गरेका थिए। तर आँट गरे जस्तो सुकै कठिन काम पनि गर्न सकिने रहेछ भन्ने उदाहरण बन्न उनी सफल भएका छन्। झन्डै 5 वर्षको प्रयासपछि बुढा मगरले सगरमाथाको सफल आरोहण गरेका हुन्। आरोही बुढा मगरले सबैको साथ र सहयोगमा मात्रै सगरमाथा आरोहण गर्न सकेको भन्दै खुसी व्यक्त गरेका छन्। यो मैले एक्लै गरेर भएको होइन, यसमा मेरो टिम छ, उहाँहरूले आफ्नो ज्यानको बाजी राखेर मलाई चलाउनु भएको छ। त्यति मात्र नभएर नेपाल सरकारदेखि सम्पूर्ण संसारको कुना कुनामा भएका व्यक्तिहरूले सपोर्ट जनाउनु भएको छ। तपाईँहरूको सपोर्ट साथ आशीर्वाद बिना यो सम्भव हुने थिएन। अनि प्रत्येक पाइलामा जतिखेर म स्ट्रगल हुन्थेँ, म जो जसले सपोर्ट गर्नुभएको छ, साथै मेरो देश नेपाललाई म तल जान चाहन्न भनेर। यो सँगै पूर्व गोर्खा सैनिक बुढा मगर सगरमाथाको चुचुर चुम्ने पहिलो डबल एम्प्युटी एभोभ नि अर्थात् घुँडामाथिबाट दुवै अङ्ग विच्छेदन व्यक्तिको विश्व रेकर्ड कायम गर्न समेत सफल भएका छन्। उनको नाममा सगरमाथामाथि स्काई ड्राइभ गर्ने डबल एम्प्युट एभोभ नीको विश्व रेकर्ड पनि कायम छ। कृत्रिम खुट्टाको सहायताले बुढा मगरले सगरमाथामा आरोहण गरेका हुन्। बुढा मगरले बेलायती सेनाको गोर्खा रेजिमेन्टमा 15 वर्ष सेवा गरेका थिए। बेलायती सेनामा भर्ना हुनु अघि सगरमाथा आरोहण गर्ने उनको सपना थियो। सगरमाथाको चुचुरामा पुगेपछि बुढा मगरले खुसीका साथ जोडले चिच्याउँदै भनेका थिए, हामी सफल भयौँ। सगरमाथाको आरोहण पूर्व गोर्खा सैनिक बुढा मगरले यसअघि मुन्ड ब्लक 4,800 मिटर, चुलो सुदूरपूर्व 6,059 मिटर, किलिमन्जारो 5,895 मिटर र मेरापिक 6,456 मिटर लगायतका आरोहण गरिसकेका छन्। अब बाँकी समाचार। कीर्तिमानी आरोही कामी रेता शेर्पा 28 पटक सगरमाथाको चुचुरोमा पुग्नु भएको छ। सेभेन समिट प्रेसले दिएको जानकारी अनुसार शेर्पा आज बिहान 9:30 बजे 28 पटक सगरमाथाको चुचुरोमा पुग्नु भएको हो। फेरि सगरमाथा आरोहण गरेर उहाँले आफ्नै रेकर्ड तोड्नु भएको छ। यसअघि 27 पटक सगरमाथा आरोहण गर्ने रेकर्ड पनि शेर्पाकै नाममा थियो। पासाङ दावा शेर्पाले आफ्नो विश्व कीर्तिमानी तोडेपछि कामेरिता फेरि सगरमाथाको चुचुरोमा पुग्नु भएको हो। विश्वको अधिकांश मुलुकले सञ्चालन गरिरहेको हब अन हब अफ बस काठमाडौँमा पनि सुरु भएको छ। पर्यटन क्षेत्रलाई लक्षित गर्दै हब अन हब अफ अर्थात् सम्पदा घुम्ती सेवा सञ्चालनमा ल्याइएको हो। सम्पदा क्षेत्रको भ्रमण गर्न चाहने पर्यटकसँगै सर्वसाधारणले समेत यो सेवा लिन सक्नेछन्। एक रिपोर्ट। लामो समयको कसरतपछि नेपाल सरकार र साझा यातायात प्रणालीको संयुक्त पहलमा सम्पदा घुम्ती बस सेवा सुरु भएको छ। मंगलबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले ललितपुर पुलचोकमा औपचारिक रूपमा उद्घाटन गरेका हुन्। सम्पदा क्षेत्र भ्रमणमा सहजता ल्याउने अपेक्षा सहित यो सेवा सुरु गरिएको हो। तत्कालका लागि परीक्षण स्वरूप 2 बस मार्फत सेवा सुरु भएको र यसलाई दिगो बढाउन र निरन्तरता दिने पक्षमा आफूहरू दृढ रहेको मन्त्री किरातीको भनाइ छ। धेरै कुरा छैन, 2-3 स छ मेरो सहरको सम्पदा क्षेत्रमा सधैँ सफा राखेर यो साझाले बस कुदाइदिनु पर्यो। यसलाई चाहिँ साँच्चै नै हाम्रो पाहुनाहरू आउँदाखेरि उनीहरूलाई आनन्द महसुस पनि होस्, सबैलाई त्यस्तो किसिमको झन्झटिलो कामहरू नहोस्, व्यवहारहरू नहोस् र आजदेखि यो ट्रायलको रूपमा उद्घाटन हुँदैछ। यसलाई नरोकी सधैँ अझै थपेर जाने कुरामा मेयर साहबको पनि प्रतिबद्धता छ, हामी सबैको प्रतिबद्धता छ। भाडा निर्धारण गर्ने अहिले परदेशले रहेछ, यातायातले परदेशको त्यो ऐन कानुनमा यस्तो बसको ऐन कानुनै रहेनछ।
सम्पदा घुम्ती सेवाको शुभारम्भसँगै स्थानीय सरकार सम्पदा क्षेत्रको प्रचार र प्रवर्धनमा थप मद्दत पुग्ने आशामा छन्। कम समय सहज यात्रा सहित सहुलियत रूपमा स्वदेशी तथा विदेशी पर्यटकहरूले सम्पदा क्षेत्रको भ्रमण गर्न पाउनु आफैमा उत्साहित विषय भएकाले यो सेवालाई दिगो र परिष्कृत बनाउन स्थानीय सरकार सहकार्य गर्न सदा तत्पर रहेको ललितपुर महानगरपालिकाले जनाएको छ। पर्यटक लगायत विदेशी पर्यटकहरूलाई पनि यसले निकै सहजीकरण गर्छ भन्ने हाम्रो भनाइरह्यो। कारण एउटै बस चढेर तपाईँले चाहिँ यो काठमाडौँ घालीको यसमा लिस्टिङ गरेका सम्पदाहरूमा चाहिँ सबै ठाउँमा एकै दिन भ्याउने थोरै रकमले चाहिँ अब अहिलेको लागि त त्यो फ्री पनि छ। थोरै रकमले चाहिँ मतलब सम्पदाहरू भ्रमण गर्न पाउने भनेपछि त अब त्योभन्दा उत्तम अर्को के होला र होइन। तसर्थ यसले चाहिँ निश्चित तौरले स्वदेशी तथा विदेशी पर्यटकहरूको निमित्त पनि यसले चाहिँ धेरै टेवा पुर्याउँछ। काठमाडौँ उपत्यकामा रहेका प्रमुख सम्पदा क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यसहित सुरु भएको हप अन हप अफ टुर्स अर्थात् सम्पदा घुम्ती बस सेवा मार्फत विश्व सम्पदा सूचीमा सूचीकृत काठमाडौँ दरबार स्क्वायर, नारायणहिटी दरबार सङ्ग्रहालय, पशुपतिनाथ मन्दिर, बौद्धनाथ र स्वयम्भूसम्म सञ्चालन हुनेछ। पर्यटकहरूलाई विशेष गरी लक्षित हो र यो चाहिँ नि हेरिटेज भएको ठाउँहरूमा जस्तो यहाँबाट गएर तपाईँ स्वयम्भू जान्छ, स्वयम्भूबाट तपाईँको चाहिँ नि बौद्ध जान्छ, पशुपति जान्छ, यस्तै यहाँ हामीहरूले रुट दिएका छौँ। त्यो रुटमा कन्टिन्युसली यो बस घुडिरहन्छ र वन्स यु बाई द टिकट, एक्चुली तपाईँ टिकट गर्नुभयो भने तपाईँले जस्तो यहाँबाट ओर्लिनुभयो, पाटन ढुन्नुभयो, तपाईँलाई 2 घन्टा लाग्यो तर तपाईँले त्यहाँ यो बस त पर्खिराख्दैन, तर अर्को बस आउँछ, फेरि अर्को बसले तपाईँलाई त्यहाँ अर्को स्वयम्भूमा लैजान्छ, त्यस्तै गरी अर्कोतिर लैजान्छ। यो विशेष गरी तपाईँले भन्नुभयो भने हामीहरू जुन एउटा पर्यटन अभिवृद्धि गर्न लागेका छौँ होइन, विशेष गरी यो पेन्डेमिक पछिको त्यो स्थितिमा अझ पर्यटकहरूलाई यो संसारभरिको एउटा सभ्य सहरमा हुने कुरा हो, पब्लिक ट्रान्सपोर्ट प्लस हप अन हप पनि सबै सहरहरूमा हुन्छ। परीक्षण कालका साथै केही नीतिगत समस्याका कारण तत्काल शुल्क भने निर्धारण भएको छैन। भाडा निर्धारण नहुन्जेल बस सेवा निशुल्क सञ्चालन हुनेछ। तत्कालका लागि साझाका 2 विद्युतीय बस सम्पदा बसका रूपमा चल्नेछन्। प्रत्येक ठाउँमा 30 घन्टादेखि 45 मिनटमा सञ्चालन हुने जनाएको छ। सम्पदा घुम्ती सेवा मार्फत विदेशी पर्यटक सँगसँगै आम सर्वसाधारणले पनि काठमाडौँ उपत्यकामा रहेका ऐतिहासिक एवं धार्मिक सम्पदाहरूको अवलोकन गर्न सहज मद्दत पुग्ने देखिन्छ भने उपत्यकामा रहेका धार्मिक तथा सांस्कृतिक सम्पदाहरूको प्रवर्धन र प्रचारमा पनि यो सेवाले चाहिँ केही मद्दत पुग्ने अपेक्षा गर्न सकिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा निम्लेकी शेर्पा, ललितपुर। यो हप्ताको कारोबारको 6 दिन पनि सेयर बजारमा सुधार आएको छ। शेयर बजार परिसूचक नेप्से आज 51.32 अङ्कले बढेर 1942.63 बिन्दुमा पुगेको नेपाल स्टक एक्सचेन्ज लिमिटेडले जनाएको छ। आज सबै समूहको शेयर उकालो लागेकोमा बिमा, माइक्रो विकास बैङ्क र जलविद्युत समूहको शेयर उच्च अङ्कले बढेको छ। बजारसँगै कारोबार रकममा पनि निकै सुधार आएको छ। 271 वटा कम्पनीका 60,67,000 कित्ता सेयर 2,20,00,000 रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 10,00,00,000 रुपैयाँको सेयर किनबेच भएको छ। आज खप्तर लघुवित्त, कालिका लघुवित्त, आत्मनिर्भर लघुवित्त र सामुदायिक लघुवित्तको सेयर 10% बढेको छ। आज जम्मा 2 कम्पनीको सेयर मात्रै सामान्य घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। सुडानमा मानवीय सहायता कार्य सम्पादन गर्न तथा देश छाडेर सुरक्षित स्थानमा जान चाहनेहरूका लागि अवसर दिने उद्देश्यले लागू गरिएको युद्धविरामको अवधि प्रारम्भ भए पनि युद्ध भने जारी छ। राजधानी खार्तुङका साथै वरपरका क्षेत्रमा हवाई हमला र झडप भइरहेको हो। एक रिपोर्ट।
दुःख कष्ट र वेदनाको अर्को नाम बनेको छ अफ्रिकी महादेश। भूगोलमा त्यसै अँध्यारो महादेश भनेर नामकरण गरिएको होइन होला। न्यून आय रोग र भोकमारी धेरै अफ्रिकी महादेशका विशेषता बनेका छन्। पछिल्लो दशक गृहयुद्धको चपेटामा परेपछि त धेरै अफ्रिकी देशहरूको हालत वर्णन गर्न लायक नै छैन। त्यस्तै अहिले कहाली लाग्दो र अत्यास लाग्दो अवस्थामा छ सुडान। सुडानको पालियोज एयरपोर्ट एक महिनादेखि युद्धका कारण ज्यान जोगाउन कठिन भएको शरण केन्द्र बनेको छ। त्यहाँका कैयौँ मानिसहरू शरणार्थीको रूपमा जीवन बिताइरहेका छन्। सुडानी सेना र विपक्षी अर्धसैनिक बल आरएसएफको युद्धमा मानवीय सहायताको कार्य सम्पादन गर्न तथा देश छाडेर सुरक्षित स्थानमा जान चाहनेहरूका लागि अवसर दिने उद्देश्यले लागू गरेको युद्ध विरामको अवधि प्रारम्भ भए पनि युद्ध पनि नरोकिएको स्थानीय प्रत्यक्षदर्शीले बताएका छन्। राजधानी खार्तुमका साथै वरपरको क्षेत्रमा हवाई हमला र झडप जारी रहेको उनीहरूले जनाएका छन्। यसअघिका युद्ध विराम सम्झौता पूर्णत कार्यान्वयन नभएकाले प्रारम्भ हुने युद्ध विरामका बेला पनि झडप नहोला भन्नेमा सुडानी विश्वस्त हुन सकेका छैनन्। नर्वेली शरणार्थी परिषदका कार्य स्केमबरीले आधिकारिक घोषणालाई युद्धरत पक्षले व्यवस्था गर्दै गोली प्रहार र बमबारीका घटना जारी राखेका तथा त्यसले लाखौं नागरिकको ज्यान जोखिममा पारेको ट्वीटमा लेखेका छन्। विगतका वाचा पालना नहुँदा मानवीय सहायता कर्मी बाल बालिका र अन्य मारिएका तथा अस्पतालहरू ध्वस्त भएकोमा उनले दुःख व्यक्त गरेका छन्। अप्रिल 15 सुडानका सैन्य प्रमुख अब्देल फताह अल बुरहानको नेतृत्वमा सेना र उनका पूर्व सहायक मोहम्मद हमदान डक्लो नेतृत्वको अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्स बीचको युद्धमा 1,000 भन्दा बढीको ज्यान गइसकेको छ भने 5,000 भन्दा बढी घाइते भएका छन्। युद्धका कारण त्यहाँ बनाएको अस्थायी शरणार्थी शिविरमा शौचालय छैन, पिउने पानी छैन, भान्सा घर पनि छैन, साथै बिछ्याउन पनि धेरैको छैन। लगेजमै सुतेर उनीहरू रात कटाइरहेका हुन्छन्। सुडानी सेना र विपक्षी अर्धसैनिक बलको युद्ध कुन मोडमा गएर टुङ्गिने हो अहिले नै भन्न सकिने कुनै अवस्था छैन। यो हो टेलिभिजन कलेज मिङमा शेर्पा काठमाडौँ। नेपाल एनएससी काभा महिला भलिबल च्यालेन्ज कपको सेमी फाइनल प्रवेश गरेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको कवर हलमा भएको खेलमा बङ्गलादेशलाई 3-0 सोझो सेटले हराउँदै नेपाल अन्तिम चरणमा पुग्न सफल भएको हो। नेपालले पहिलो सेट 25-10, दोस्रो सेट 25-8, तेस्रो सेट 25-9 जित्यो। नेपालले हिजो किर्गिस्तानलाई हराएको थियो। नेपालसँगै समूह एबाट भारत पनि अन्तिम चरणमा पुगेको छ। भारतले हिजो बङ्गलादेशलाई र आज किर्गिस्तानलाई हराएको हो। आज भएको दोस्रो खेलमा काजाकिस्तानले श्रीलङ्कालाई 3-1 सेटमा हराएको हो। काजाकिस्तानले पनि आज लगातार दोस्रो खेल जितेर सेमी फाइनल पुग्न सम्भावना बलियो बनाएको छ। नेपालले भोलि भारतसँग प्रतिस्पर्धा गर्नेछ। भोलि जित्ने टोली समूह विजेता बन्नेछ। प्रतियोगितामा 8 टोली सहभागी छन्। आइसिसी एक दिवसीय विश्वकप क्रिकेटको छनौटमा नेपाल र वेस्ट इन्डिज एउटै समूहमा परेका छन्। आइसिसीले गरेको विश्वकप छनौटको समूह विभाजन अनुसार नेपाल र दुई पटकको विश्वकप विजेता वेस्ट इन्डिज एउटै परेका हुन्। समूह एमा नेपाल र वेस्ट इन्डिजसँगै जिम्बावे, अमेरिका र नेदरल्यान्ड्स रहेका छन्। नेपालले पहिलो खेल असार 3 जिम्बावेसँग, दोस्रो खेल असार 5 अमेरिकासँग, तेस्रो खेल असार 7 वेस्ट इन्डिजसँग र चौथो खेल असार 9 नेदरल्यान्ड्ससँग खेल्नेछ। छनौटको अघि नेपालले 2 खेलको वार्म अप खेल्नेछ। नेपालले जेठ 30 युएईसँग र जेठ 32 ओमानसँग खेल्नेछ। समूहको शीर्ष 3 पर्न सके नेपाल सुपर स्किन पुग्नेछ। सुपर 6 चरणबाट शीर्ष 2 टोलीले प्रतियोगिताको सेमी फाइनल खेल्नेछन्। फाइनल पुग्न 2 टोलीले आउँदो अक्टोबर नोभेम्बरमा भारतमा हुने विश्वकपका लागि छनौट हुनेछन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदाउनु अघि प्रमुख समाचार पुनः एकपटक। सङ्गठित अपराधको 60 हदमा टेकेर शरणार्थी प्रकरणमा भोलि मुद्दा दर्ता गरिँदै
16 अभियुक्तलाई थप 2 दिन हिरासतमा राख्ने अनुमति, अनुसन्धानमै ओलीको आशंका। सरकारको नीति तथा कार्यक्रम राष्ट्रिय सभाबाट बहुमतले पारित, आफू जस्तो प्रधानमन्त्री देशले नपाउने प्रचण्डको दावी, सदनमा सांसदको उपस्थितिलाई लिएर चर्को आलोचना। 11 पटकको प्रयासमा प्रचण्ड नेतृत्वको मन्त्री परिषदले पायो पूर्णता, 1 मन्त्री र 1 राज्यमन्त्री थपिए। माओवादीको असन्तुष्टिका बीच मधेस प्रदेशमा मन्त्रीमण्डल विस्तार। सुडानमा युद्धविरामको अवधि सुरु भए पनि रोकिएन युद्ध। राजधानी खार्तुम सहित वरपरका क्षेत्रमा हवाई हमला र झडप, लाखौं नागरिकको ज्यान जोखिममा। नेपाल र एनएससी साझा महिला भलिबल च्यालेन्ज कपको सेमी फाइनल प्रवेश। आइसिसी एक दिवसीय विश्वकप क्रिकेटको छनौटमा नेपाल र वेस्ट इन्डिज एउटै समूहमा। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।